चलचित्र गाउँ र छकापन्जा पाँचले आज सत्ताइसौँ दिनलाई पुरा गरेर अट्ठाइसौँ दिनमा पाइला टेकेको छ र यो चलचित्रहरूको बक्स अफिसमा कति कलेक्सन भयो त यो सबैको चासोको विषय रहेको छ आज हामी यो चलचित्रको हिजोसम्म कति कलेक्सन भयो र हिजोको दिनमा कस्तो भयो त बक्स अफिसमा कलेक्सन यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ साथै लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले यति बेला आगो बाल्यो बवाल गर्यो एक्सपेक्ट गरेको भन्दा पनि अति धेरै कमाइ गऱ्यो भनेर मार्केटमा हल्ला चलिरहेको छ के छ त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गीले हिजोको दिनसम्म कति कमायो र आज कति कमाउनेछ यसको स्पेसल बक्स अफिस कलेक्सन रिपोर्ट आज तपाईँहरूलाई हामी दिनेछौँ कृपया तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने त च्यानल सब्सक्राइब भिडियो लाइक गरेर हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ हामीसँग हुनुहुन्छ रहु ढकालज्यू स्वागत छ तपाईँलाई यस कार्यक्रममा नमस्ते सबैजनालाई सर सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र छक्का पन्जा पाँचको बारेमा चलचित्र छक्का पन्जा पाँचको बक्स अफिसमा कलेक्सन कति भयो हिजोको दिनमा आएर टोटल कति भयो जानकारी दिनुहोस् यस्तो छ कि अब छक्का पन्जा पाँचको चाहिँ अब लगभग धेरै सो घटिसकेको छ होइन धेरै सो घटिसकेपछि अब कलेक्सन पनि घट्छ त्यो स्वाभाविक नै हो होइन स्वाभाविक हिजोको दिनमा यो चलचित्रले करिब तिनदेखि चार लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ र यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको उन्नाइस करोड सत्तरीदेखि पचहत्तर लाखसम्मको रहेको अनुमान लगाएको छ अब अफिसियल रूपमा चलचित्रले साँच्चै नै कति कमाए त भनेर अब वितरकहरूले चार हप्ताको बक्स अफिस कलेक्सन सायद भोलिको दिनमा सार्वजनिक गर्छन् होला होइन आज चार हप्ता पुरा हुनेछ है त्यसपछि चाहिँ साँच्चै नै चलचित्रले कति कमाए को त दुधका दुध पानीका पानी भिडियो पानी लिएर फेरि हामी तपाईँहरूको सामने आउनेछौँ अहिलेलाई भने जस छक्का पन्जा पाँचले जुन किसिमले धमाका मचाएको छ नि यसलाई चाहिँ चान्चुन धमाका भन्न चाहिँ मिल्दैन मिल्दै मिल्दैन भन्नै मिल्दैन यो कुरा होइन सर हो अब चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा चलचित्र बाह्र गाउँ विराटबाट समेतबाट चलचित्र बाह्र गाउँले त आगै बालेको छ भने पनि छन् कतिपयले कतिपयले होइन बालेको छैन भनेका छन् तपाईँले के भन्नुहुन्छ यस्तो छ अब बाह्र गाउँले पनि मजाले कमायो नि त भइसक्यो आज दिन सत्ताइसौँ दिनमा पाइला टेक्यो सत्ताइसौँ दिनसम्म बक्स अफिसमा धमाका मचाउनु भनेको यसलाई चाहिँ चान्सुन कुरा भन्नु चाहन्छु नि त होइन अब यो चलचित्रले धमाका मचायो अब एउटै चलचित्रले मात्रै सधैँ धमाका मचाएर पनि भएन होइन अब त्यत्रो कमाइसक्यो कति कमाउने र अब अर्को चलचित्रलाई पनि त पालो त दिनु पर्यो नि त त्यसैले गर्दाखेरि अहिले बाह्र गाउँको धेरै नै सो कम भइसकेको छ है तर पनि जति पनि हलमा यो चलचित्र लागेको छ नि त्यहाँ जबरजस्त कमाइ गरेको छ कि लगभग छक्का पन्जा पाँचको तुलनामा चलचित्र बाह्र गाउँले अझै गरेको थियो भनेर गोविन्द साईले जानकारी दिइसकेका छन् सबैजनालाई होइन यो सबैले थाहा भएको नै कुरा होइन त्यसपछि आएर हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब छदेखि सात लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको चौबिस करोड बिसदेखि पच्चिस लाखको रहेको अनुमान लगाएको छ साँच्चै नै अब यो चलचित्रले कति माया त भोलिको दिनमा यानि चार हप्ताको अफिसियल बक्स अफिस कलेक्सन वितरकहरूले सार्वजनिक गर्छन् होला त्यसपछि चाहिँ साँच्चै नै यो चलचित्रले कति माया त त्यसको बारेमा पनि हामीले तपाईँलाई जानकारी दिनेछौँ अहिलेलाई भने बक्स अफिसमा यसले जुन किसिमको धमाका मचाइरहेको छ नि यसलाई चाहिँ चान्चुन धमाका बन्न मिल्दैन यदि हलमा सो बढ्यो भने यो चलचित्रले अझै धमाका मचाउन सक्ने अवस्था देखिएको छ अति राम्रो कुरा अति राम्रो कुरा होइन अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा पूर्णबहादुरको सारङ्गीले त बक्स अफिसमा आतङ्कै मचायो भनिएको छ के छ तपाईँले भनिदिनुहोस् न त्यही त अचम्म भइरहेको छ कि होइन आजको दिनमा तपाईँहरू होइन हलमा गएर टिकट काटेर चलचित्र हेर्ने चाहना बनाइरहनु भएको छ भने टिकटै छैन आज है छैन है आज टिकट नपाउने अवस्था हुनसक्छ किन भन्दा हिजोदेखि नै एडभान्स बुकिङले आजको सबै टिकटहरू फुल भइसकेको छ अवस्था एकदमै खतरनाक छ है यो चलचित्रलाई त साँच्चै नै भन्नुपर्दा नपत्याउने खोलाले बगायो भन्ने हल्ला छ कि यति बेला यो चलचित्रले बक्स अफिसमा यति धमाका मचाउँछ भनेर कसैले पनि सोचेको थिएन के सबैले <laughs> यही भनेका थिए कि विशेष गरी महापण्डित विद्वान त जता पनि हुन्छन् होइन ती विद्वानहरूले के भनेका थिए भन्दा दुई दिनमै यो चलचित्र जान्छ दुई दिनमा पानीको पा पनि माग्न पाउँदैन यो चलचित्रले भन्यो हल्ला गरेका थिए है तर पनि दर्शक भगवान् हुन् के चाहे जोसुकीले जेसुकै भनौँ न साँच्चै नै चलचित्र राम्रो छ भने त्यो चलचित्रलाई दर्शकहरूले साथ र सपोर्ट दिन्छन् भनेर प्रमाणित भएको छ र अर्को कुरा के हो भन्दा थोपडाले मात्रै फिल्म नचल्ने रहेछ हेर्नुहोस् थोडाले मात्रै फिल्म नचल्ने रहेछ फिल्म चल्नका लागि जस एउटा कला पनि हुनुपर्छ होइन अभिनय पनि भब्बाल हुनुपर्छ र स्टोरी पनि धमाकेदार हुनुपर्छ भनेर प्रमाणित भएको छ एकदमै भन्नु त थोपडाले फिल्म चढ्छ थोपडाले फिल्म चढ्दैन है थोपडा नछोपडा प्रियङ्का चोपडा हो भन्ने चाहिँ एउटा भनाइ छ होइन हो यस्तै कुरा हो थोपडाले मात्रै चल्ने चाहिँ छैन फिल्म दमले चल्छ एक्टिङले चल्छ अनि कति त कमायो तलचित्र <laughs> पुनबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले चाहिँ पाँच दिनमा कति कमाए त भनेर चाहिँ अफिसियल अब वितरणले जानकारी दिइसकेका छन् है चलचित्रले पाँच दिनमा चार करोड सतासी लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्र नै हल लाग्न सफल भएको छ चार करोड सतासी लाख है हामीले त पाँच दिनको बक्स अफिस कलेक्सन त डेढदेखि दुईको आँकडामा थियौँ हो त नि डबल भन्दा नि बढी भयो त हामीले मात्रै होइन प्रायः जसो अनलाइनहरू को अनुमान त्यही थियो होइन अब के गर्ने समस्या कहाँनिर छ तपाईँहरू आफै बुझ्नुहोस् होइन नेपालमा बक्स अफिस कलेक्सन जडान छैन होइन बक्स अफिस कलेक्सन जडान नभएपछि अब यस्तो समस्या आउँछ हेर्नुहोस् है बक्स अफिस कलेक्सन जडान गर्नुपर्छ त्यही भएर नेपालमा एक एक रुपियाँको हिसाब हुन्छ त्यहाँ होइन बक्स अफिस कलेक्सन जडान गर्नुपर्छ सबै ठाउँमा होइन त्यो भयो भने यो समस्या हुने थिएन अब जबसम्म बक्स अफिस कलेक्सन नेपालमा जडान गरिँदैन सबै ठाउँमा तबसम्म यो चाहिँ अब यस्तै भइरहेको छ है अब सबै चलचित्रमा यस्तो भइरहेको छ अब के गर्ने यसको बारेमा चाहिँ विशेष गरी अब चलचित्र विकास बोर्डले ध्यान दिनुपर्छ के mm. होइन हेरौँ त इन्डियामा त्यत्रो त्यत्रो अब पाँच सय करोड छ सय करोड होइन हजार करोड सोह्र सय करोडको हिसाब हुन्छ होइन एकछिनमा निकाल्न सकिन्छ त्यो हिसाब अब हाम्रो नेपालमा बक्स अफिसै छैन बत्तिलो अनि के गर्ने त त्यही कारणले गर्दाखेरि यस्तो समस्या आइरहेको छ र अझै पनि बक्स अफिस कलेक्सन सबै हलहरूमा जोडिएन भने यस्तो समस्या आउँछ Okay, नि त त्यही भएर यसको बारेमा चाहिँ चलचित्र विकास बोर्डले एकदमै ध्यान आकर्षण गर्न जरुरी छ है हो एकदम एकदमै सर एक अनि सर यो भन्छ पूर्ण बहादुरको सारङ्गीको यो अहिले कमाई देखेर त यो चलचित्र त ब्लक बस्टरै बन्छ कि भन्ने सम्भावना पनि देखियो नि अब यो चलचित्रले पाँच दिनमा चाहिँ चार करोड सतासी लाख बराबरको कमाई गरेको रहेछ होइन वितरकले जानकारी दिइसकेका छन् होइन त्यसै गरी हिजोको दिनमा पनि यसले करोड बराबरकै कमाई गरेको अनुमान लगाएको छ भनेपछि त यसले त छ दिनमा यानि हिजोको दिनसम्म आइपुग्दाखेरि त यसले त पाँच करोड सतासी लाख बराबरको कमाइ गरेको अनुमान लगाएको छ आज पनि करोड हान्छ आज पनि करोड हान्छ किन अब एडभान्स बुकिङ यति जबरजस्त छ कि यति जबरजस्त छ कि अब टिकटै पाइँदैन आज त के छ यो चलचित्र ब्लक बस्टर होला त यो चलचित्रले दसदेखि पन्ध्र करोड कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ है चलचित्रसँग अझै समय छ नि त यसरी नै करोड करोड हान्दै गयो भन्दा यसले त ब्लक त हन्ड्रेड हुन्छ जस एउटा कुरा के हो भन्दा दस करोडभन्दा माथि कमाउँछ यसले अनि सर यसको लगानीको त्यो लगानी जम्मा एक करोड छ नि एक करोड तिस लाख कति भन्ने लगभग लगभग एक करोडको लगानीमा बनेको चलचित्र छ होइन बक्सअप्समा हिट हुनका लागि पनि यो चलचित्रलाई जम्मा दुई करोड कमाउनु पर्छ अब त्यति त ते यो चलचित्रले कमाइसकेको छ यानि पाँच भन्दा माथि कमाइसकेको छ त्यसैले पनि अब चलचित्र बक्स बक्सप्समा सुपर हिट साबित भइसकेको छ र ब्लक बस्टरको बाटोमा दौडिएको छ अति राम्रो कुरा अति राम्रो कुरा यसै होस् हरेक चलचित्र जस हामीले जुन रिभ्यू दिने बेलामा हामीले प्रिडिक्सन गरेको राम्रो चलचित्र भनेर हामीले जब रिभ्यू दिन्छौँ त्यति बेला पक्कै पनि त्यो चलचित्रले राम्रो गर्ने सम्भावना पनि रहेको छ यो चाहिँ हामीलाई पनि एकदम खुसी लागेको छ जुन चलचित्रको हामीले बेस्ट रिभ्यू दिन्छौँ नि त्यो चलचित्रले राम्रो गरिरहेको गर हुन्छ प्रायः जसो कुनै कुनै त्यसको फेल प्रेडिक्सन फेल भए पनि प्रायः बबाल भइरहेको छ यो चाहिँ अति खुसीको कुरा है अनि अन्तिममा के भन्नु छ अन्तिममा म यही भन्न चाहन्छु तपाईँहरू चाहिँ आज कुन फिल्म हेर्नुहुन्छ तिनवटा चलचित्र मध्ये अथवा अझै देवगानको फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो लाइक लाइक रुचि सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला अर्को भिडियोमा फेरि यस्तो फिल्म रिब सबै